नमस्कार सम्पूर्णमा, यतिखेर म चाहिँ सिङ्ज्या जिल्लाको चापाकोट नगरपालिकाको साखर भन्ने ठाउँमा छु। तपाईँहरूले अहिले यहाँ भिडियोमा देखिरहनु भएको छ, यो काली गण्डकीमा भर्खरै मात्रै निर्माण सम्पन्न भएको पुल हो, जसलाई गौरीघाट पुल नाम समेत दिइएको छ। पहिला यहाँ झलुङ्गे पुल पनि थियो। जस्ट यसको यति नजिकैमा पक्की पुल बनेको छ। यो सम्पन्न भएको करिब 3 महिना जति भएको छ। आजको मिति भन्नुपर्दा 2076 साल असोज महिनाको 30 गते, अन्तिम दिन असोजको अन्तिम दिन 30 गते रहेको छ। दसैँ लगत्तै, दसैँ भर्खरै मात्र सकिएको छ। यो पुल सम्पन्न भएको 3 महिना जति भयो, 2-3 महिना देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै यो पारी देख्नुभएको छ तपाईँहरूले, यो पाल्पा जिल्ला रामपुर नगरपालिका पर्दछ। माथि यहाँ देख्नुभएको होला, यो ठाउँलाई डल्ले चौपारी समेत भन्ने गरिन्छ। माथिको चौपारीलाई डल्ले चौपारी, त्यसैले यो आसपासको क्षेत्रलाई डल्ले चौपारी पनि भनिन्छ। यो 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेश छुट्याउने पुल हो यो पारी। 5 नम्बर प्रदेश पाल्पा जिल्लाको रामपुर नगरपालिका र यता वारी, यो 4 नम्बर प्रदेश सेङ्ज्या जिल्ला चापाकोट नगरपालिका। मेरो घर पाल्पा जिल्ला रामपुर नगरपालिका, यानि कि यो भिडियोमा पारीपट्टिको क्षेत्रमा चाहिँ मेरो घर पर्दछ। म अहिले यता सेङ्ज्यापट्टिको खण्डमा रहेको छु। पुल डबल लेन पुल रहेको छ। यो पुल भर्खरै मात्र निर्माण सम्पन्न भएको हो, जसको लम्बाइ रहेको छ 174.3 मिटर, स्पान सङ्ख्या 4 रहेको छ। सुन्दर नगरी रामपुरलाई पोखरा लगायतका अन्य काठमाडौँ लगायतका सहरहरूसँग जोड्नको लागि यो पुल अत्यन्तै, यो पुलको मार्फत अत्यन्त छोटो हुने गर्दछ सडक दुरी। रामपुर उपत्यका, रामपुर फाँट, रामपुर नगरपालिका, रामपुर भन्ने ठाउँ त हाम्रो देशमा अन्य जिल्लाहरूमा पनि रहेको छ, तर रामपुर नगरपालिका भने पाल्पा जिल्लामा मात्रै रहेको छ। यो एउटा विशाल फाँट उपत्यका पनि रहेको छ। सङ्गमको रूपमा यो सेङ्ज्या जिल्ला, तनहुँ जिल्ला र नवलप्रासी जिल्लाको एउटा सिमाना, एउटा सङ्गमको रूपमा रहेको छ यो फाँट। भविष्यमा ठुलो सम्भावना बोकेको यस क्षेत्र, कालीगण्डकी कोरिडोर पनि यही क्षेत्रबाट हुँदै जानेछ।